मेक इन नेपाल स्वदेशी अभियान मूल नारा सहित स्थापना भएको नेपाल उद्योग परिसंघ र कृषि टेलिभिजन बीच सम्झौता भएको छ। सोमबार नेपाल उद्योग परिसंघ र कृषि टेलिभिजन बीच आपसी सहकार्यका लागि सम्झौता भएको हो। नेपाल उद्योग परिसंघले स्वदेशी औद्योगिक उत्पादन प्रवर्धन, स्थानीय उद्योगको प्रतिस्पर्धात्मक क्षमता विस्तार र स्वदेशी कृषि उपजको संरक्षण र सम्वर्धन गर्दै आएको छ। नेपाल उद्योग परिसंघका तर्फबाट महानिर्देशक यादव प्रसाद पौडेल र कृषि टेलिभिजनको तर्फबाट कार्यकारी निर्देशक लक्ष्मी चौधरीले समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। हस्ताक्षरपछि महानिर्देशक यादवले संघ र कृषि टेलिभिजनको मुख्य केन्द्रबिन्दु नै कृषि र कृषक भएकाले दुवै संस्थाको आपसी सहकार्यमा कृषि क्षेत्रको लागि महत्त्वपूर्ण रहने बताए। अलिक प्राथमिकतामा राखेर जुन कृषि टेलिभिजनले जस्ता गतिविधिहरू अगाडि बढाएको छ, डिस्कोर्सहरू सञ्चालन गर्छ, विज्ञहरूको सल्लाहबाट सम्बन्धित सेवाग्राहीहरूलाई सेवा पुर्याउने जुन लक्ष्य लिएको छ, यसरी यस्तो सञ्चार माध्यमसँग सहकार्य गरेर अगाडि बढ्नु यो नेपाल उद्योग परिसंघको लागि पनि गौरवको विषय हो र हाम्रो यो सहकार्यले पक्कै पनि भविष्यमा केही आउटपुट ल्याउनेछ र त्यो हाम्रा दूरदराजमा रहेका किसान हुन्, चाहे व्यवसायिक किसानहरू हुन्, चाहे आफ्नो दैनिक जीविकोपार्जनमा आबद्ध किसानहरू हुन्, सबैलाई यो सहकार्यले केही प्रतिफल दियो भन्ने किसिमको महसुस गरेर हाम्रा यो गतिविधिहरू अगाडि बढौँ। कृषि टेलिभिजनकी कार्यकारी निर्देशक लक्ष्मी चौधरीले किसान मैत्री नीति बनाउन, कृषि आत्मनिर्भर बन्न बनाउन, कृषि निर्यातलाई ध्यानमा राखेर नेपालको भौगोलिक विविधता अनुसार नेपालको कृषि उपजहरूको प्रवर्धन गर्न, कृषकलाई कृषि सम्बन्धित सूचना र विज्ञ मार्फत ज्ञान दिन कृषि टेलिभिजन निरन्तर लागि परेको बताइन्। उनले नेपाल उद्योग परिसंघसँगको सहकार्यले कृषि क्षेत्रलाई थप प्रभावकारी बनाउन ऊर्जा मिल्ने पनि बताइन्। किसानहरू सधैँकै धान मकै त्यसमै सीमित रहनुपर्ने त गहुँमै, त्योभन्दा पनि धेरै छ नि हाम्रो रैथाने बालीहरू जसको चाहिँ मार्केट भ्यालु अझै त्योभन्दा राम्रो छ, होइन? त्यो कारणले गर्दा हामी आयात होइन अब निर्यातमा पनि जानुपर्छ भन्ने हिसाबले हाम्रो रिसर्च पनि हुन्छ चाँडै नै, त्यो हिसाबले हामी अगाडि बढिसकेको छ लगभग। त्यो कारणले गर्दा सिआइएनआईसँगको हाम्रो समूह नै मलाई लाग्छ जहाँसम्म धेरै नै महत्त्वपूर्ण रहनेछ र देश चाहिँ राम्रो कृषि क्षेत्रमा फड्को मार्न सक्छ भन्ने हाम्रो एकदमै आशावादी पनि छौँ हामी, यसमा कुनै दुई मत छैन। आगामी दिनमा स्वदेशी कृषि उत्पादनलाई निर्यात र प्रवर्धन गर्न नेपाल उद्योग परिसंघ र कृषि टेलिभिजन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सम्झौतामा उल्लेख छ। नेपाल उद्योग परिसंघसँगको सहकार्यमा कृषि टेलिभिजन कृषि क्षेत्रलाई समेट्ने गरी थप नयाँ कार्यक्रमहरू ल्याउने पनि सम्झौता भएको हो।